माध्यमबाट जोडिनुभएका नगरसभाका सम्पूर्ण सभासचिवहरू, आफ्नो घरमा रेडियोको माध्यमबाट हामीलाई प्रत्यक्ष सुनिरहनुभएका आदरणीय नगरवासी आमा बुवा दिदी बहिनी दाजुभाइहरू, प्रत्यक्ष प्रसारणमा सहयोग गर्नुहुने सञ्चारकर्मी मित्रहरू एवं प्रमुख प्रशासकीय अधिकृत एवं सम्पूर्ण कर्मचारीहरू, खादबारी नगरपालिकाको आगामी आर्थिक वर्ष 2078-79 का लागि नीति तथा कार्यक्रम एवं राजस्व व्ययको अनुमान नगर प्रमुखको हैसियतले यहाँहरू समक्ष प्रस्तुत गर्न पाउँदा आफूलाई गौरवान्वित महसुस गर्दै यस सभाको कार्यक्रममा भर्चुअल माध्यमबाट जोडिनुभएका, प्रत्यक्ष प्रसारण सुनिरहनुभएका र यहाँ उपस्थित सबैप्रति हार्दिक स्वागत र अभिवादन व्यक्त गर्दछु। सर्वप्रथम लोकतान्त्रिक एवं गणतान्त्रिक आन्दोलनमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै यस खादबारी नगरपालिकाको प्रथम जननिर्वाचित नगर प्रमुख स्वर्गीय किरण साक्य तथा हामीसँगै निर्वाचित हुनुभएका वडा नम्बर 3 का वडा अध्यक्ष स्वर्गीय तोयानाथ ढुङ्गानाको स्मरण र सम्मान गर्दै उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। त्यस्तै कोभिड-19 को महामारीले दिवंगत हुनुभएका सबैप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु र शोक सन्तप्त परिवारजनलाई धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने कामना गर्दछु। साथै सामुदायिक आइसोलेसन तथा होम आइसोलेसनमा उपचारको क्रममा रहनुभएका सबै महानुभावहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। कोभिड महामारीमा हामीलाई उदार मन राखेर सहयोग गर्नुहुने सबै सङ्घ संस्था, उद्योगी, व्यवसायी र व्यक्तिहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। संविधानको धारा 59 ले स्थानीय तहलाई प्रदत्त गरेको आर्थिक अधिकार, धारा 60 को राजस्व उठाउने अधिकार तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 द्वारा स्थानीय तहलाई प्रदत्त अधिकार, स्थानीय सरकार सञ्चालन ऐनको 2074 को परिच्छेद 4 को दफा 19 अनुसार नगर सभामा प्रस्तुत गर्नका लागि नीति कार्यक्रम तथा बजेट तयार गरिएको बेहोरा सबैमा जानकारी गराउन चाहन्छु। आगामी आर्थिक वर्ष 2078-79 को लागि तयार गरिएको यस नीति तथा कार्यक्रम र बजेटले सबै वर्ग, क्षेत्र, लिङ्ग, तह र तबकाका मागलाई सम्बोधन गरेको छ भन्ने विश्वास गरेको छु। कोभिड-19 गत वर्षभन्दा यस वर्ष अझ बढी संक्रामक देखिएको तर चालु आर्थिक वर्षमा नगरपालिकाले आइसोलेसन निर्माण कार्य सम्पन्न गरी कोरोना पोजिटिभ हुनुभएका बिरामीहरूलाई स्वास्थ्य प्रोटोकल अनुसार राख्ने व्यवस्था गरेको जानकारी दिन चाहन्छु। कोरोनाको भाइरस संक्रमणबाट नगरवासीको जीवन रक्षा गर्ने प्रयोजनार्थ नगरपालिका उच्च प्राथमिकताका साथ लागिरहेको पनि जानकारी गराउँदछु। नगरपालिकाको सीमित स्रोत र नगरवासीहरूको असीमित आकांक्षालाई तादात्म्य गर्न नसकिरहेको अवस्थामा निराकरण गर्न नगरपालिकाको पहिलो आवधिक योजना 2078-79 देखि 2082-83 सम्मका लागि तयार गरिएको मस्यौदामाथि खादबारी नगरपालिकामा जन्मी हुर्की नेपाल सरकारको विशिष्ट सेवामा रहनुभएका तथा सामाजिक सेवामा रहनुभएका नगरवासीहरूसँग सल्लाह एवं सुझावले यस नवौं नगरसभाबाट पारित गर्ने क्रममा भएको बेहोरा सहर्ष जानकारी गराउँदछु। नगरको आवधिक योजनाले नगरपालिकाको आवश्यकता र नगरवासीको आकांक्षालाई प्राथमिकीकरण गरी क्रमशः सम्बोधन गर्ने कुरामा विश्वास दिलाउन चाहन्छु। नगरपालिकाले आगामी आर्थिक वर्षमा अवलम्बन गर्ने नीति तथा कार्यक्रम निम्नानुसार रहेको बेहोरा अनुरोध गर्दछु। अब म आर्थिक वर्ष 2078-79 का लागि तय गरिएका विषयगत समिति अन्तर्गतका नीतिहरू पेश गर्दछु। आर्थिक विकास समिति कृषिमा व्यवसायीकरण, उद्योग व्यापार व्यवसाय र पर्यटनको विकास, विस्तार, प्रवर्धन एवं वित्तीय सेवामा सहज पहुँचबाट रोजगारी सिर्जना र आय वृद्धि गर्न दिगो तथा रोजगारमूलक आर्थिक वृद्धिलाई ध्यानमा राखी उत्पादन तथा उत्पादकत्व अभिवृद्धि गर्न आर्थिक विकास सम्बन्धी निम्नानुसार नीति लिइनेछ। रोजगारीको अवसर सिर्जना गर्ने, आत्मनिर्भर हुने, स्थानीय स्रोत साधनबाट सञ्चालन हुने, धेरै लगानी
थोरै लगानी धेरै लागत सहभागिताबाट सञ्चालन हुने विभिन्न आयोजना तथा कार्यक्रमहरू सञ्चालन गरिनेछ। सङ्घ, प्रदेश र स्थानीय तहहरूबीच समन्वय तथा सहकार्य गरी आयोजना एवं कार्यक्रममा सहभागिता तथा प्रविधि र जनशक्तिको आदान प्रदान गरी परिमाण र परिणाम बढाउन विशेष पहल गरिनेछ। नगरपालिकाका अगुवा कृषकहरूको लगत तयार गरी निजहरूलाई कृषि अभियन्ताको रूपमा परिचालन गर्ने व्यवस्था मिलाइनेछ। कृषि पेशामा संलग्न व्यक्तिहरूको समूह बनाई समूहमा आबद्ध कृषकहरूलाई प्राविधिक कर्मचारीहरू तथा अगुवा कृषकहरूबाट घुम्ती तालिम सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। रासायनिक मल र विषादीको प्रयोगलाई दुरुत्साहित गरी प्राङ्गारिक मल, घडेउले मल तथा जैविक विषादीको उत्पादन तथा प्रयोगलाई प्रोत्साहन गरिनेछ। कृषि, पशुजन्य र घरेलु उद्योगको विकासको निम्ति सहकारी क्षेत्रको सशक्तिकरण र क्षमता विकासमा आवश्यक सहयोग गरिनेछ। कृषिजन्य उद्योग, व्यापार, व्यवसाय र पर्यटनको प्रवर्धनमा सामाजिक, निजी र सहकारी क्षेत्रको सहभागिता गरिनेछ। कृषि सामग्रीको उपलब्धता, कृषि उपजको उचित मूल्य सहित बजार पहुँचमा वृद्धि गर्न समन्वय गरिनेछ। कृषिजन्य वस्तुको दिगो उत्पादन, आपूर्ति, भण्डारण, प्रभावकारी वितरणको व्यवस्था मिलाउन समन्वय गरिनेछ। कृषि उत्पादन व्यवस्थापन र पशु स्वास्थ्य सम्बन्धी योजना तर्जुमा गरी कार्यान्वयन, अनुगमन र नियमन गरिनेछ। कृषि एवं पशुपन्छी बजार तथा हाट बजारको पूर्वाधार निर्माण गर्न प्राथमिकता दिइनेछ। कृषिमा प्रयोग हुने खेतीको आधुनिक औजार तथा प्रविधिको प्रयोगका लागि कृषकलाई तालिम प्रदान गर्ने व्यवस्था मिलाइनेछ। खाद्य सुरक्षा तथा पोषण प्राप्ति र दिगो कृषि प्रवर्धनलाई उच्च प्राथमिकता दिइनेछ। रुद्राक्ष, अलैँची, चिया र अमृसो जस्ता नगदे बालीको विकासका लागि सरकारवालाहरूसँग सहकार्य गरिनेछ। परम्परागत र निर्वाहमुखी खेतीबाट व्यावसायिक खेतीमा रूपान्तरणका लागि प्रोत्साहनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। कृषि पूर्वाधारहरू, रस्टिक स्टोर, कोल्ड स्टोर, गोदाम घर, कृषि उपज सङ्कलन तथा प्रशोधन केन्द्र, हाट बजारको निर्माणमा समन्वय र सहकार्य गरिनेछ। कृषि बालीमा लाग्ने विभिन्न रोग, किरा र प्रकोप नियन्त्रणको लागि बजेटको व्यवस्था गरिनेछ। कृषि मल, बिउ, विषादी विक्रेताको सूचीकरण, अभिलेखीकरणको व्यवस्था गरिनेछ। तरकारी बालीको पकेट क्षेत्र बढाउँदै जोन, सुपर जोनमा जानको लागि आधार निर्माण गरिनेछ। बेमौसमी तरकारी बाली उत्पादनको लागि आवश्यक व्यवस्था मिलाइनेछ। उत्कृष्ट कृषकलाई प्रोत्साहन गर्न प्रतिस्पर्धाको आधारमा पुरस्कारको व्यवस्था गरिनेछ। कृषि उत्पादनमा वृद्धि गरी आत्मनिर्भर हुने र निर्यात बढाई आम्दानी बढाउन सचेतीकरण कार्यक्रम सञ्चालन गरिनेछ। मिनी पावर टिलर जस्ता कृषिका आधुनिक औजारहरू लागत सहभागितामा कृषकलाई वितरणको व्यवस्था मिलाइनेछ। विषादी जोखिम न्यूनीकरण, बाटो परीक्षण जस्ता कार्यक्रमहरू सञ्चालन गरिनेछ। मसलाजन्य, अदुवा, खुर्सानी, मरिच, टिमुर, बेसार, लसुन, प्याज, छ्यापी आदि जस्ता बालीहरूको विस्तारमा विशेष प्राथमिकता दिइनेछ। मौरी पालन विस्तार तथा प्रवर्धन कार्यक्रम गरिनेछ। कृषक समूह, कृषि सहकारी, कृषि उद्यमीको सूचीकरण, अभिलेखीकरण तयार गरिनेछ। कृषि पर्यटनको लागि निजी क्षेत्रसँग साझेदारी गरी आवश्यक कार्यक्रम गरिनेछ। अलैँची तथा फलफुल उत्पादक कृषकहरूलाई प्रोत्साहन गरिनेछ। सार्वजनिक निजी साझेदारी कार्यक्रममा प्राथमिकता दिइनेछ। तरकारी बालीहरू, कुरिलो, सजीवन जस्ता उपयोगी बालीहरूको बिउ वितरण गरी उत्पादन गर्न कृषकहरूलाई प्रोत्साहन गरिनेछ। फलफुल खेतीको लागि पकेट क्षेत्र तोकिएका क्षेत्रमा सुलभ मूल्यमा फलफुलका बिरुवा वितरण गरिनेछ र फलफुल जोनको विकासका लागि आवश्यक व्यवस्था मिलाइनेछ। स्थानीय प्रविधि एवं सामग्रीहरूको प्रयोग गर्दै वर्षातको पानी सङ्कलनमा प्रोत्साहन गर्ने र महिला, दलित एवं विपन्न वर्गको आय वृद्धिका लागि करेसाबारीमा व्यावसायिक तरकारी खेती गर्न सहयोग उपलब्ध गराइनेछ। बाली बिमाको लागि आवश्यक प्रबन्ध मिलाइनेछ। पशुपन्छीतर्फ पशुपन्छी उत्पादक कृषक समुदाय, सहकारी संस्था एवं निजी उद्यमीहरूको प्रतिस्पर्धी क्षमता वृद्धि गर्दै पशुजन्य वस्तु उत्पादन बढाउन एकीकृत रूपमा प्रविधि, वित्तीय तथा अन्य सेवा उपलब्ध गराइनेछ। स्थानीय प्रजातिहरूको संरक्षण गर्दै
नस्ल सुधारको माध्यमबाट स्थानीय पशुहरूमा गुणात्मक सुधार ल्याई उत्पादन र उत्पादकत्वमा वृद्धि ल्याइनेछ। पशु पक्षीको स्वास्थ्य उपचारमा पशु चिकित्सक तथा प्राविधिकहरूबाट आवश्यकता र कृषकहरूको माग अनुसार प्राविधिक सेवा तथा स्वास्थ्य शिविर प्रभावकारी ढङ्गबाट सञ्चालन गरिनेछ। माछा पालक कृषकहरूलाई प्रोत्साहन गर्न पोखरी निर्माणमा सहयोग गरिनेछ। पशु पक्षीको रोगको पहिचान, निदान, उपचार तथा स्वास्थ्यको लागि ल्याब सहितको उपयुक्त पूर्वाधार व्यवस्थापन गर्ने र अनुसन्धानमूलक कार्यक्रम सञ्चालनको लागि पहल गरिनेछ। उत्पादित पशुपक्षीजन्य खाद्य वस्तुको गुणस्तर मापनको लागि पूर्वाधार तथा प्रविधिको व्यवस्थापन गर्न प्रदेश र सङ्घ सरकारसँग पहल गरिनेछ। व्यावसायिक रूपमा पशुपक्षी पालक कृषकहरूलाई प्रोत्साहन गर्न उत्पादन तथा उत्पादकत्व बढाउनको लागि बिमाको सहजीकरण तथा अनुदानको व्यवस्था मिलाइनेछ। पोसिलो घाँसका बिउ तथा बिरुवा वितरणको कार्यक्रम सञ्चालन गरिनेछ। पशुपक्षीजन्य प्रकोप तथा महामारी, पशु नस्ल सुधार, पशु आहार तथा कर्जा सहजीकरण एवं व्यवस्थापन गरिनेछ। निर्वाहमुखी पशुपक्षी पालन व्यवसायबाट व्यावसायिक रूपमा रूपान्तरण गरी व्यवसाय सञ्चालन तथा उत्पादन बढाउन नगरभित्रका कृषकहरूलाई अभिमुखीकरण सचेतना कार्यक्रमद्वारा प्रोत्साहन गरिनेछ। दूध, मासु तथा अण्डा उत्पादनको लागि स्रोत केन्द्र तथा पकेट क्षेत्र, बाख्रा, बङ्गुर, गाई, भैँसी, कुखुरा, माछाहरूको आधार निर्माण गर्न क्षेत्र पहिचान गरी साझेदारी कार्यक्रम सञ्चालन गरिनेछ। बाँदर नियन्त्रण कार्यको लागि सफल प्रयोगमा आएका सामग्रीको अध्ययन गरी उपलब्धताको लागि पहल गरिनेछ। पर्यटनतर्फ नगरपालिकाभित्र सम्भावित पर्यटकीय क्षेत्र तथा पर्यटकीय उत्पादनहरू पहिचान गरी त्यसको विवरण तयार पार्दै त्यस्ता उत्पादनहरूको विकास गर्न तथा गन्तव्य क्षेत्रहरूमा पुनः आवश्यक सबै प्रकारका भौतिक पूर्वाधारहरू निर्माण र सुरक्षा व्यवस्था गरिनेछ। सामाजिक सञ्जाल लगायत विभिन्न विद्युतीय माध्यमहरूबाट व्यापक प्रचार प्रसार गरी गन्तव्य स्थलहरूको बारेमा जानकारी गराइनेछ। धार्मिक, ऐतिहासिक र प्राकृतिक पर्यटकीय स्थलहरूको सौन्दर्यकरण, स्तरोन्नति तथा मर्मत सम्भार र संरक्षणको व्यवस्था मिलाइनेछ। पर्यटन व्यवसायलाई स्तरीय र प्रभावकारी बनाउन सञ्चालनमा रहेका होटल तथा रेस्टुरेन्ट गुणस्तर कायम गर्न होटल व्यवसायी सङ्घको सहकार्यमा कुक तथा वेटर सम्बन्धी तालिमको व्यवस्था मिलाइनेछ। पर्यटन पूर्वाधार निर्माण र प्रवर्धनका कार्यक्रमहरू निजी क्षेत्रको सहकार्यमा सञ्चालनमा ल्याइनेछ। तुमलिङटारबाट गाडीमा सेकासम्म, सेकाबाट रमिते हुँदै प्याराग्लाइडिङ गरी चेवाबेसी र चेवाबेसीबाट अरुण नदीमा र्याफ्टिङ गर्दै पर्यटकलाई मनोरञ्जन दिलाउने परिकल्पनालाई सार्थक तुल्याउन सम्बन्ध निजी क्षेत्रहरूसँगको सहकार्यको नीतिलाई निरन्तरता दिइनेछ। डिपिआर निर्माण भई निर्माण कार्य सुरु भइसकेको मनोकामना धाम, त्रिवेणी धाम, स्वागत गेट, छहरे छाँगा, चारधारा धाम, थालेडाँडा पार्क, माल्टा शहीद पार्क, छ्याङकुटी, रमिते पर्यटन क्षेत्र, गेभिरे पार्क, लहरी खर्क, थुम्की डाँडा, ढोलबाजे पर्यटकीय क्षेत्रको विकासलाई प्राथमिकतामा राखी निर्माण कार्य अगाडि बढाइनेछ। उद्योगतर्फ नगर क्षेत्रभित्र रहेका उद्योग, घरेलु उद्योगहरूको वर्तमान अवस्थामा देखिएका चुनौतीहरू र सम्भाव्यताको अध्ययन निजी क्षेत्रको सहकार्यमा गरिनेछ। औद्योगिक ग्राम निर्माण सञ्चालन र व्यवस्थापन गर्न विशेष सहयोग र पहल गरिनेछ। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रमलाई नगरपालिकाको समेत सहकार्य र सहभागितालाई निरन्तरता दिइनेछ। सहकारी संस्थाहरूको माध्यमद्वारा कृषि, पशुपक्षीजन्य वन पैदावार, पर्यटन क्षेत्रमा स्थानीय उपजको विविधीकरण, प्रशोधन, बजार प्रवर्धन, मेला महोत्सव तथा बजारीकरणमा अभिवृद्धि गरिनेछ। कृषि तथा बहुउद्देशीय सहकारीसँग समन्वय कायम गरी विपन्न वर्ग लक्षित सुपथ मूल्यमा उपभोग्य वस्तु उपलब्ध गराइनेछ। जडीबुटी उत्पादन, प्रशोधन तथा व्यवस्थापनको लागि कृषि सहकारी मार्फत लगानी प्रवर्धनमा प्रोत्साहन गरिनेछ। सहकारी सम्बन्धी नीति, कानुन, मापदण्ड निर्माण गरिनेछ। रोजगार नीति खानबारी नगरपालिकाभित्र रहेका रोजगारदाता संस्थाहरूको लगत सङ्कलन गरी रोजगार सेवा केन्द्रको सूचना प्रणालीमा प्रविष्ट गरिनेछ। सङ्घ तथा प्रदेशले ल्याएको रोजगारमूलक कार्यक्रममा अपनत्व कायम गर्दै रोजगारीका क्षेत्रहरू विस्तार गरिनेछ।
वैदेशिक रोजगारबाट फर्किएका तथा अन्य बेरोजगार युवाहरूलाई सिप र क्षमता अनुसार रोजगारीमा प्राथमिकता दिइनेछ। आन्तरिक रोजगारी सिर्जना गर्न सरकारवाला निकाय र निजी क्षेत्रसँग सहकार्य र समन्वय गरिनेछ। रोजगार सेवा केन्द्रमा नेपाल सरकारले तोकेको मापदण्ड अनुसार दर्ता भएका बेरोजगार व्यक्तिहरूलाई रोजगारीको प्रत्याभूति गर्नका लागि सञ्चार सङ्घबाट प्राप्त बजेट, कामका लागि पारिश्रमिकमा आधारित सामुदायिक योजना अपर्याप्त हुने भएकाले यस नगरपालिकाबाट सञ्चालन हुने विकास निर्माणका कार्यक्रमहरू श्रममूलक आयोजना बनाई रोजगार सिर्जना गरिनेछ। रोजगार सूचना प्रणाली EMIS-मा सूचीकृत बेरोजगारहरूलाई प्रधानमन्त्री रोजगार कार्यक्रमको उद्देश्य तथा नीति बारेमा अनुशिक्षण कार्यक्रम मार्फत जानकारी गराइनेछ। वडा तथा नगर स्तरीय आयोजनाहरूको कार्यान्वयन गर्दा मर्मत तथा निर्माणका लागि RMG मोडल अपनाई स्थानीय रोजगारीको सिर्जना गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमका आयोजनाहरूमा काम गर्दा गर्दै श्रमिकहरूलाई कुनै पनि किसिमको चोटपटक वा कुनै दुर्घटना भएमा उपचारको लागि प्रधानमन्त्री रोजगार कार्यक्रम उपचार व्यवस्थापन कोषको स्थापना गरिनेछ। राजस्व नीति नगरपालिकाले अवलम्बन गर्दै आएको सम्पत्ति कर प्रणालीलाई थप प्रभावकारी र करदाता मैत्री बनाउन सम्पत्तिको खरिद बिक्री वा रजिस्ट्रेसन प्रयोजनका लागि नगरपालिकाले अभ्यासमा ल्याएको जमिन वा भौतिक संरचनाको मूल्याङ्कन मापदण्डलाई नै प्रदेश सरकार मार्फत मालपोत कार्यालयबाट स्वीकृत गराई सोही मापदण्ड अनुसार सम्पत्तिको मूल्याङ्कन पद्धति कार्यान्वयन गरिनेछ। जमिन वा भौतिक संरचनाको मूल्याङ्कन मापदण्ड र विधिलाई सडक पहुँच र उपयोगको आधारमा व्यवसायिक जमिन, आवासीय जमिन, कृषि जमिन र अन्य जमिन गरी पुनः वर्गीकरण गरी मूल्यमा आधारित सम्पत्ति कर प्रणालीको प्रभावकारी कार्यान्वयन गरिनेछ। सम्पत्ति करको दर साबिकको स्थानीय स्वायत्त शासन ऐन नियमावली अनुसार कायम भएको र सो दरले एकीकृत नगर विकास योजनाको कार्यान्वयनसँगै समय सापेक्ष सुधार गरिनेछ। व्यवसाय करको हकमा दर्ता नवीकरण दस्तुर निर्धारण गरी लगानी र कारोबारको आधारमा कर भार निर्धारण गरी व्यवसाय दर्ता र नवीकरण अभियान सञ्चालन गरिनेछ। घर बहाल करको हकमा उपयोगको आधारमा कर दर कायम गरी वास्तविक बहाल रकम स्वयं घोषणा गर्न पाउने गरी आवश्यक कानुनी तथा नीतिगत व्यवस्था गरिनेछ। प्रत्येक वडाको जमिनलाई सडक पहुँच तथा उपयोगको आधारमा न्यूनतम मूल्याङ्कन दर कायम गरी सम्पत्तिको स्वयं घोषणा अभियान सञ्चालन गरी सम्पत्ति सम्बन्धी विवरण अद्यावधिक गरिनेछ। राजस्व सम्बन्धी अनलाइन सेवा मार्फत सफ्टवेयरको थप उपयोगमा ल्याई करदाता सङ्केत नम्बर कायम गरी मालपोत कार्यालयसँग समन्वय गरी सम्पत्ति घटबड सम्बन्धी विवरण अद्यावधिक गर्ने व्यवस्था मिलाउनेछौँ। राजस्व विज्ञ सहितका राजस्व परामर्श समितिको पुनर्गठन, राजस्व अनुगमन समितिको गठन, साधन र स्रोत सम्पन्न राजस्व शाखाको व्यवस्था गरिनेछ। राजस्व क्षेत्रमा व्यापक सुधारका लागि आवश्यकता अनुसार परामर्श सेवा प्राप्त गरिनेछ। राजस्व सम्बन्धी सबै पक्षहरू पारदर्शी बनाउन वडा तहसम्म राजस्व साक्षरता कार्यक्रम, आवधिक अन्तर्क्रिया र सुझाव सङ्कलन, मासिक आय व्ययको सार्वजनिकरण, सार्वजनिक सुनवाई, सामाजिक परीक्षण जस्ता सुशासन प्रवर्धनका क्रियाकलापहरू सञ्चालन गरिनेछ। नगरपालिकाले अभ्यास गर्दै आएको राजस्व शीर्षकहरूलाई पुनर्भाषित गर्दै अनुकूल वर्गीकरण गरी मूल्यमा आधारित सम्पत्ति कर प्रणालीको सुरुवात गरिनेछ। सङ्घ र प्रदेश सरकारको नीति निर्देशन र परिपत्र अनुसार राजस्व नीतिको सुधार गरिनेछ। कार्यपालिका र वडा कार्यालय बीच कम्प्युटर सञ्जाल स्थापित गरी वडा कार्यालयबाट कर सङ्कलन सेवा सुविधा प्रदान गरिनेछ। राजस्व सङ्कलनमा बैंकिङ प्रणाली अवलम्बन गरिनेछ। कर विवरण पेश लगायत राजस्व सम्बन्धी कार्यका लागि अनलाइन सुविधा प्रदान गरिनेछ। सङ्कलित राजस्व विवरण कार्यपालिकाको वेबसाइट मार्फत सार्वजनिकीकरण गरिनेछ। उत्कृष्ट करदाता सम्मान कार्यक्रम सञ्चालन गरिनेछ। राजस्व वृद्धिका नयाँ क्षेत्रहरू पहिचान गरी करको दर रेटलाई सक्दो न्यून बनाउने र दायरा फराकिलो पारिनेछ। जग्गा तथा घरको भौगोलिक अवस्थिति, संरचना, किसिमको आधारमा सम्पत्ति कर निर्धारण गरिनेछ।
व्यवसायको प्रकृति, स्तर, व्यवसाय सञ्चालन क्षेत्र, कारोबारको आधारमा वर्गीकरण गरी सोको आधारमा करको दर रेट निर्धारण गरिनेछ। जडीबुटी, कबाडी तथा जीवजन्तुको हाड, सिङ आदिको उपलब्धता, व्यावसायिक उपयोगिता, मूल्य श्रृङ्खला चक्र र बजार मूल्यका आधारमा कर दर निर्धारण गरिनेछ। सङ्कलित राजस्वलाई आय वृद्धि हुने क्षेत्रबारे अध्ययन अनुसन्धानबाट पहिचान र सो क्षेत्रमा लगानी गरिनेछ। स्वास्थ्य नीति कोभिड-19 रोग नियन्त्रणको लागि भारत लगायत तेस्रो मुलुक तथा नेपालभित्रकै प्रभावित क्षेत्रबाट आएका नगरपालिकाभित्रका व्यक्तिहरूलाई 10 दिन अनिवार्य होम क्वारेन्टाइनमा राखी त्यसपछि आवश्यकता अनुसार स्वास्थ्य परीक्षण गरी परिवार एवं समुदायमा रहने व्यवस्था मिलाइनेछ। सङ्घीय सरकारको सहकार्य र अनुमतिको आधारमा लक्षित समूहका नगरवासीहरूलाई कोभिड-19 विरुद्धको खोप उपलब्ध गराइनेछ। महामारी रोकथाम र नियन्त्रणका लागि सबै स्वास्थ्य निकायहरू र समुदायको तयारी अवस्था र तत्कालीन प्रतिक्रिया गर्ने क्षमताको विकास गरिनेछ। विपद व्यवस्थापनको लागि पालिका स्तरमा RRT र्यापिड रेस्पोन्स टिम तथा समुदाय स्तरमा CRRT कम्युनिटी र्यापिड रेस्पोन्स टिम टोलीलाई थप सशक्त र प्रभावकारी बनाइनेछ। आवश्यकता अनुसार समुदाय स्तरमै PCR टेस्ट तथा एन्टिजेनको माध्यमबाट परीक्षण गर्ने व्यवस्था मिलाइनेछ। म मेरो स्वास्थ्य र मेरो जिम्मेवारी भन्ने नारालाई स्वास्थ्यको मूल नाराको रूपमा अंगीकार गर्दै यस नगरपालिकाका सबै वडामा स्वास्थ्य बिमा गर्न जनतालाई प्रोत्साहित गरी पहिचान भएका विपन्न नागरिकहरूलाई स्थानीय तहले बिमा प्रिमियम बापतको 50% रकम बेहोर्ने गरी प्रक्रिया अगाडि बढाइनेछ। बर्थ सेन्टर तथा दक्ष प्रसुति कर्मीको पर्याप्त व्यवस्था गरी घरमै प्रसुति हुने प्रचलनलाई पूर्णतया निरुत्साहित गरी संस्थागत सुत्केरीलाई प्रोत्साहित गरी गत वर्षबाट स्वास्थ्य संस्थामा प्रसुति हुने महिलालाई प्रदान गरिँदै आएको पोषण सहायता खर्चलाई निरन्तरता दिइनेछ। आमा सुरक्षा कार्यक्रमको उपलब्धिलाई कायम राख्दै आवश्यकता र सेवा केन्द्रको नक्साङ्कन गरी बर्थिङ सेन्टर मार्फत आकस्मिक प्रसुति सेवा EOC क्रमशः विस्तार गर्दै जाने नीति लिइनेछ। आपतकालीन मातृ तथा शिशु स्वास्थ्य व्यवस्थित गर्न नगरपालिकामा आपतकालीन सुरक्षित मातृत्व कोष स्थापना गरिनेछ। साथै 12 देखि 55 वर्ष उमेर समूहका महिलाहरूको मृत्यु भएमा गरिने सूचना प्रणाली MTDSR मेटर्नल पेरिनेटल डेथ सर्भाइलेन्स एन्ड रेस्पोन्स कार्यक्रमलाई महिला स्वास्थ्य स्वयंसेविका मार्फत सम्पूर्ण वडाहरूमा पुर्याइनेछ। पूर्ण खोपको सुनिश्चितता, परिवार नियोजन, सेवा सुरक्षित मातृत्व, गाउँघर क्लिनिक जस्ता सेवालाई व्यवस्थित गर्दै स्वास्थ्यकर्मी र महिला स्वास्थ्य स्वयंसेविकाको मनोबल उच्च राख्न आवश्यक नीति लिइनेछ। सबै तहका स्वास्थ्य संस्थाहरूलाई गुणस्तरीय सेवा प्रदान गर्न सक्षम बनाउन आवश्यक पूर्वाधारहरूको प्रत्याभूति, अनुगमन र सुपरिवेक्षण गर्दै स्वास्थ्य निकायहरूलाई स्वास्थ्यमा सबै नागरिकको पहुँच सुनिश्चित गराउने माध्यम बनाइनेछ। प्राथमिक स्वास्थ्य सेवाका प्रतिकारात्मक, प्रवर्धनात्मक, उपचारात्मक र पुनस्थापनात्मक सेवालाई दिइआएको प्राथमिकतालाई कायम राख्दै स्वास्थ्य क्षेत्रको जनस्वास्थ्य अभिमुखीकरणलाई अझ सुदृढ गरिनेछ। मानसिक स्वास्थ्यलाई ध्यानमा राख्दै मानसिक स्वास्थ्य सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरी स्थानीय तहको पहलमा समुदायमा आधारित स्वास्थ्य प्रणालीको गुणस्तर, पहुँच र प्रभावकारिताको अभिवृद्धिलाई प्राथमिकता दिइनेछ। गुणस्तरीय औषधिको सहज तथा प्रभावकारी आपूर्ति मार्फत वर्षभरि नै औषधि तथा अन्य सामग्रीको अटुट आपूर्तिलाई पूरा गर्न स्वास्थ्य संस्थाको मागको आधारमा वितरणलाई सुनिश्चित गरिनेछ। संक्रामक रोगहरूको नियन्त्रणमा परेको कठिनाई सम्बोधन गर्न संक्रामक रोगको नियन्त्रण र जनस्वास्थ्य प्रणालीको सुदृढीकरण बीचको अन्तर सम्बन्धलाई घनीभूत बनाइनुका साथै कोभिड-19 लगायत अन्य संक्रामक रोगको रोकथाम तथा नियन्त्रणमा खटिने स्वास्थ्य कर्मीहरूको मनोबल उच्च बनाउन प्रोत्साहन भत्ताको व्यवस्था गरिनेछ। स्वास्थ्य, पोषण र विकास सहकारी र अन्तर्क्षेत्रीय समन्वयको माध्यमबाट गुणस्तरीय एवं स्वास्थ्यवर्धक खाद्य पदार्थको प्रवर्धन, उत्पादन, प्रयोग र पहुँचलाई
विस्तार गरी कुपोषण न्यूनीकरण गर्ने र पोषण सम्बन्धी जनचेतना बढाउन घर घरमा बस्ने विद्यालय जाने उमेरका बालबालिकाहरूको स्वास्थ्य तथा पोषण प्रवर्धनलाई सम्बोधन गरिनेछ। विद्यालयमा कुनै पनि प्रकारका प्याकेटका खानेकुरा जङ्क फुडलाई निरुत्साहित गरिनेछ र 2 वर्ष मुनिका बालबालिकाहरूको हरेक महिना तौल अनुगमन गर्दै पूर्ण खोप पोषणयुक्त वडा घोषणा कार्यक्रम सुरु गरिनेछ। विपद तथा दुर्घटनाबाट हुने चोटपटकका कारण अपाङ्गता र मृत्युमा भइरहेको तीव्र वृद्धिलाई सम्बोधन गर्न रोकथाम, शीघ्र उपचार र प्रेषण प्रणालीलाई प्रभावकारी बनाइने साथै नगरपालिका क्षेत्रमा एम्बुलेन्स सेवा विस्तारको पहल गरिनेछ। सामुदायिक महिला स्वास्थ्य स्वयंसेविकाहरूको कार्यक्रमलाई चुस्त र प्रभावकारी बनाउन विशेष प्रोत्साहन स्वरूप आवश्यक स्वास्थ्य सामग्रीको व्यवस्था गरिनेछ। स्वास्थ्य व्यवस्थापन सूचना प्रणालीलाई व्यवस्थित बनाई तथ्याङ्कको गुणस्तर र विश्वसनीयतामा वृद्धि गरी तथ्याङ्कमा आधारित नीति तथा योजना बनाइनुका साथै नगरपालिका अन्तर्गतका सबै स्वास्थ्य संस्थाहरूमा आवश्यक पूर्वाधार तथा क्षमता विकास गरी विद्युतीय प्रतिवेदन प्रणाली DHIS-लाई प्रभावकारी बनाइनेछ। स्वास्थ्य बहुक्षेत्र विषय भएको यथार्थलाई आत्मसात गर्दै सबै सार्वजनिक नीतिहरूमा स्वास्थ्यको मुद्दालाई सम्बोधन गर्न र स्वास्थ्यमा बहुक्षेत्रीय सहकार्य र सहयोगलाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्न स्वास्थ्य क्षेत्र र अन्य क्षेत्रबीच समन्वयको नीति अपनाइनेछ। स्वास्थ्य कर्मी र सेवाग्राही बीच पेशागत सुमधुर सम्बन्धको सुनिश्चितता गर्न सम्बन्धित निकायहरूसँग समन्वय गरी स्वास्थ्य कर्मीहरूको सुरक्षाको प्रत्याभूति गर्नुका साथै आम जनसमुदायको स्वास्थ्य सुरक्षा र बिरामीहरूप्रति स्वास्थ्य कर्मीले गर्नुपर्ने पेशा धर्मिताको पालनालाई सुनिश्चित गरिनेछ। ज्येष्ठ नागरिकहरूको संख्यामा भइरहेको वृद्धिलाई ध्यानमा राख्दै ज्येष्ठ नागरिकको स्वास्थ्य जाँच तथा प्राथमिक उपचार घर दैलोमै उपलब्ध गराइनुका साथै आवश्यकता र मागका आधारमा सहयोगी संस्थाहरूको सहकार्यमा विशेषज्ञ सेवा सहितको निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। नगरवासीलाई गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच सहुलियत सुनिश्चित गर्न स्वास्थ्य संस्थाहरूबाट प्रदान गरिने सेवालाई थप प्रभावकारी बनाउन समयानुकूल तालिम तथा स्रोत साधन सम्पन्न बनाउन आवश्यक समन्वय गरिनेछ। आयुर्वेद स्वास्थ्य सेवा मार्फत मानिसहरूलाई आयुर्वेदिक स्वास्थ्य उपचारमा लाग्ने वातावरण तयार गरिनुका साथै योग शिक्षालाई प्रभावकारी गर्न प्रवर्धन गरिनेछ। नगर क्षेत्रभित्र निजी स्वास्थ्य संस्थाको दर्ता नवीकरण तथा अनुगमनलाई प्रभावकारी बनाइनेछ। निजी क्षेत्रसँगको सहकार्यमा सब वाहनको व्यवस्था मिलाइनेछ। शिक्षा नीति आधारभूत शिक्षाबाट वञ्चित समूहलाई गृहिणी, प्रौढ तथा अभिभावक शिक्षाको माध्यमबाट साक्षर बनाइनेछ। विद्यालय छाडेका तथा विद्यालय बाहिर रहेका बालबालिकाहरूलाई वैकल्पिक माध्यमबाट आधारभूत तहसम्मको शिक्षा प्रदान गरिनेछ। हाल सञ्चालनमा रहेका प्रारम्भिक बाल विकासको स्तर उन्नति गरिनेछ। विद्यालय भर्ना कार्यक्रमलाई अभियानको रूपमा सञ्चालन गरिनेछ। यसका लागि बाल क्लब, नागरिक समाज, स्थानीय गैर सरकारी संस्था लगायत सामुदायिक संस्थाहरूसँग सहकार्य गरिनेछ। आधारभूत तहसम्म अनिवार्य र निःशुल्क एवं माध्यमिक तहसम्म निःशुल्क शिक्षा उपलब्ध गराउन सरकारवालाहरूलाई अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। आधारभूत तहसम्मको पठन पाठन गर्ने परम्परागत धार्मिक शिक्षा गुरुकुल गुम्बाको क्षमता अभिवृद्धि गरिनेछ। विद्यालय छोड्ने दरमा न्यूनता ल्याउन प्रोत्साहनमूलक कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। तालिम प्राप्त विषयगत एवं दरबन्दी अनुसारका शिक्षकहरूको व्यवस्था गरी पठन पाठनलाई नियमित रूपमा सञ्चालन गरी गुणस्तर कायम राखिनेछ। शिक्षकहरूलाई तालिम, अन्तर्क्रिया एवं अनुभव आदान प्रदानमा सहभागी गराई पेशागत दक्षता अभिवृद्धि ल्याउँदै शिक्षण पद्धतिहरूलाई प्रभावकारी बनाइनेछ। समुदायको मागको आधारमा मातृभाषामा आधारभूत तहसम्मको शिक्षा प्रदान गर्न प्रयत्न गरिनेछ। विषयगत कक्षालाई सिकाइ उपलब्धि दर बढाउन पहल गरिनेछ। शिक्षणमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग, कम्प्युटर शिक्षालाई अनिवार्य, यी लाइब्रेरी, इन्टरनेटको व्यवस्था मिलाई विद्यालयलाई आधुनिक प्रविधि मैत्री बनाइनेछ।
शिक्षकहरूलाई सूचना प्रविधि सम्बन्धी तालिम प्रदान गरी प्रविधि मैत्री बनाइनेछ। विद्यालय नक्साङ्कन सम्बन्धी मापदण्ड बनाई सोका आधारमा विद्यालय समायोजन र शिक्षक दरबन्दी समायोजन गरिनेछ। मापदण्ड बनाई उत्कृष्ट शिक्षक र उत्कृष्ट परिणाम ल्याउने तथा प्रभावकारी व्यवस्थापन गर्ने विद्यालयलाई पुरस्कृत गरी प्रोत्साहन गरिनेछ। न्यून विद्यार्थी संख्या भएका विद्यालयहरूमा सम्भाव्यता हेरी मल्टिग्रेड मल्टिलेभल शिक्षण विधि अवलम्बन गरिनेछ। विज्ञान प्रयोगशाला, पुस्तकालय, सन्दर्भ सामग्री, विषयगत शैक्षिक सामग्री तथा पाठ्य पुस्तकको व्यवस्था गर्दै शिक्षक एवं विद्यार्थीहरूको ज्ञान भण्डारलाई फराकिलो बनाउन सहयोग गरिनेछ। विद्यालयहरूमा डिजिटल प्रविधिमा आधारित शिक्षण सिकाइ विधिलाई प्रवर्धन गरिनेछ। विद्यालयहरूमा शिक्षक तथा विद्यार्थीहरूका लागि ई-हाजिरी, सीसीटीभी, स्मार्ट बोर्डको व्यवस्था मिलाइनेछ। सबै प्रकारका भौतिक पूर्वाधारहरू, बिजुली, खानेपानी, शौचालय, भवन निर्माण तथा मर्मत, फर्निचर, घेराबारा, पुस्तकालय, खेल मैदान, छात्रावास, रङ्गरोगन आदि निर्माण गर्दै निर्मित पूर्वाधार बाल मैत्री, छात्रा मैत्री, अपाङ्ग मैत्री एवं भूकम्प प्रतिरोधात्मक बनाउने विद्यालयमा एक सहजपूर्ण वातावरण सिर्जना गरिनेछ। विद्यालयहरूको स्वास्थ्य उपचार तथा स्वास्थ्य शिक्षाका लागि विद्यालय नर्स सेवाको व्यवस्था गरिनेछ। प्राविधिक विद्यालय स्थापना गरी प्राविधिक तथा व्यावसायिक शिक्षाको विकास र विस्तार गरी दक्ष जनशक्ति उत्पादनमा जोड दिइनेछ। प्राविधिक जनशक्ति विकासका लागि प्राविधिक शिक्षातर्फ महिला सीमान्तकृत समुदाय, विपन्न दलित र अपाङ्ग बालबालिकाहरूलाई छात्रवृत्ति प्रदान गरिनेछ। आधारभूत एवं माध्यमिक शिक्षा क्षेत्रसँग सम्बन्धित स्थानीय नीति कानुन तथा मापदण्डको निर्माण, योजना तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन तथा नियमन गरिनेछ। अतिरिक्त क्रियाकलापलाई शिक्षण सिकाइको अभिन्न अङ्गको रूपमा स्वीकार गर्दै विद्यालयमा स्काउट, राष्ट्रिय सेवा दल, रेड क्रस सर्कल, बाल क्लब गठनलाई निरन्तरता दिइनेछ। महामारीका कारण लामो समयसम्म भौतिक रूपमा विद्यालय सञ्चालन गर्न नसक्ने अवस्थामा वैकल्पिक सिकाइका विधिहरू प्रयोगमा ल्याई शिक्षण सिकाइलाई निरन्तरता दिइनेछ। हरेक विद्यालयहरूमा दूरसञ्चार सेवा उपलब्ध गराउन कार्य प्रारम्भ गरिनेछ। हरेक विद्यालयमा आर्थिक कारोबार, जिन्सी, पुस्तकालय र ल्याबका सामग्री व्यवस्थापनका लागि सफ्टवेयर खरिद गरी प्रयोगमा ल्याइनेछ। नमुना विद्यालयहरूको अवधारणा अनुरूप केही विद्यालयहरूमा कार्यक्रम कार्यान्वयन गरिनेछ। विद्यार्थी ओसार पसार गर्ने प्रयोजनका लागि विद्यालयले खरिद गर्ने सवारी साधनलाई प्रोत्साहित गरिनेछ। बाल कक्षाको भौतिक व्यवस्थापनमा जोड दिइनेछ। विषयविज्ञ शिक्षकहरूको समूह बनाई विद्यालय अनुगमन तथा कक्षा कोठामा सहयोग कार्यक्रम सञ्चालन गरिनेछ। विद्यालयहरूमा सङ्घीय क्षेत्रको विकासलाई बढावा दिइनेछ। प्रारम्भिक बाल विकासका शिक्षक तथा विद्यालय कर्मचारीको मनोबल उच्च राख्न समयानुकूल सेवा सुविधामा वृद्धि गरिनेछ। फरक क्षमताका विद्यार्थीहरूलाई शिक्षाप्रति हौसला प्रदान गर्न शैक्षिक सामग्री वितरण गरिनेछ। सामुदायिक विद्यालयका प्रधान अध्यापकहरूको कार्यबोझका आधारमा हाल प्राप्त प्रभत्तामा समय सापेक्ष वृद्धि गर्न पहल गरिनेछ। खेलकुद नीति आधारभूत तहका विद्यालयबाट खेलकुदको विकासका लागि आधारभूत तह विद्यार्थीहरूलाई सहभागी गराउने गरी विद्यालय स्तरीय रनिङ सिल्ड एथलेटिक्स खेलकुद प्रतियोगिता सञ्चालन गरिनेछ। निजी क्षेत्रसँग समन्वय गरी उपलब्ध आर्थिक, भौतिक तथा प्राविधिक स्रोत साधनको आधारमा कुनै लोकप्रिय राष्ट्रिय स्तरको खेलकुद प्रतियोगिता आयोजना गरिनेछ। जिल्ला स्थित खेल सङ्घसँग सहकार्य र समन्वय गरी विभिन्न खेलकुद प्रतियोगिता सञ्चालन गरिनेछ। जिल्लामा दर्ता भएका क्लब तथा सङ्घ संस्था र जिल्ला खेलकुद विकास समितिमा सूचीकृत भएका संस्थाहरूले पेश गरेका प्रस्तावनाको आधारमा मात्र उक्त संस्था तथा निकायहरूलाई खेलकुद कार्यक्रम सञ्चालनका लागि आर्थिक सहयोग गरिनेछ। खाँदबारी नगरपालिकाभित्र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय म्याराथन, प्याराग्लाइडिङ लगायतका अन्य साहसिक खेल सञ्चालन गर्न सम्भाव्यता अध्ययन गरिनेछ। यस नगर क्षेत्रभित्र स्पोर्ट्स एकाडेमी सञ्चालन गर्न सम्भाव्यता अध्ययन गर्ने र सो प्रयोजनका लागि उपयुक्त स्थानमा जग्गा प्राप्तिका लागि पहल गरिनेछ।
नगरभित्रका उत्कृष्ट खेलाडी तथा सङ्घ संस्थाहरूलाई सम्मान गरिनेछ। राष्ट्रिय तथा प्रदेश स्तरीय खेलकुद प्रतियोगितामा सहभागी हुन जाने खेलाडीहरूलाई सहयोग गरिनेछ। नगरभित्रका सबै खेल मैदानको अभिलेखीकरण गरिनेछ र आवश्यकता अनुसार खेल मैदानको सुधार गर्दै लगिनेछ। विद्यालयमा खेल शिक्षकको दरबन्दी व्यवस्था नहुँदासम्म घुम्ती खेल शिक्षकको व्यवस्था गरिनेछ। विद्यालयका शिक्षकहरू र अन्य युवाहरूलाई खेलकुद सम्बन्धी प्रशिक्षण दिइनेछ। युवा नीति युवाहरूको नगद सङ्कलन गरी उनीहरूसँग रहेको सिपका आधारमा आर्थिक क्रियाकलापमा संलग्न गराइनेछ। स्थानीय बेरोजगार युवाहरूलाई उद्यमी बनाउन आवश्यक सहयोग गरिनेछ। अति विपन्न परिवारका व्यक्तिहरूलाई वित्तीय संस्थाबाट कर्जा लिन नगरपालिका जमानी बस्नेछ। युवा उद्यमशीलता विकास गरी स्वरोजगार सिर्जना गर्न एक उद्यम कार्यक्रमको सुरुवात गरिनेछ। लागु पदार्थको दुर्व्यसनमा फँसेका वैदेशिक रोजगारीमा ठगिएर अङ्गभङ्ग भएका मानसिक समस्या भएका युवाहरूलाई परामर्श सेवा प्रदान गरिनेछ। लोकोन्मुख र अल्पसङ्ख्यक युवाको परम्परागत सिप विकास हस्तान्तरण र प्रमाणीकरण गर्न नगरमा विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगरभित्रका वार्षिक 100 युवाहरूलाई पर्यटन, होटल व्यवस्थापन, लघु उद्यम, हस्तकला, प्राविधिक सिप निर्माण, पाकशास्त्र, कृषि, घडी, कम्प्युटर तथा रेडियो मर्मत लगायतका विविध विषयहरूमा गुणस्तरीय तालिम प्रदान गरी रोजगारी सिर्जना गर्न सम्बन्धित तालिम प्रदायक निकायहरूसँग सहकार्य गरिनेछ। नगरका हरेक वडामा युवा क्लबहरू गठन गरी युवा स्वयंसेवक निर्माण गरी परिचालन गरिनेछ। यस्ता स्वयंसेवकहरूलाई विपद व्यवस्थापन तथा उद्धार कार्यमा समेत परिचालन गर्न क्षमता वृद्धि गरिनेछ। युवाहरूको मागमा आधारित तालिम सञ्चालन गरिनेछ। युवाहरूको नेतृत्वमा हरेक वडामा वृक्षारोपण तथा सरसफाई कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय युवा परिषद गठन गरी युवाहरूलाई परिचालन गरिनेछ। पूर्वाधार विकास नीति सडक तथा यातायाततर्फ सडक निर्माण, स्तरोन्नति र ट्र्याक खोल्ने काममा सन्तुलन मिलाउँदै डाँडा पाखाहरू उजाड हुने गरी गरिने सडक निर्माणलाई निरुत्साहित गरिनेछ। सडक निर्माण कार्यमा स्तरोन्नति तथा मर्मत सम्भारमा प्राथमिकता दिइनेछ र कोर नेटवर्कका मुख्य सडकहरूलाई 12 महिना यातायात सञ्चालन योग्य अवस्थामा ल्याउन पहल गरिनेछ। जिल्ला, प्रदेश एवं केन्द्रीय सडक सञ्जालसँग जोडिने गरी सडक विस्तार गरी बाह्य क्षेत्रसँगको सम्बन्धलाई सुदृढ बनाइनेछ। सिंचाई, पर्यटन, उद्योग व्यवसायलाई सहयोग पुग्ने एवं कृषि, शिक्षा तथा स्वास्थ्य सेवामा पहुँच अभिवृद्धि हुने गरी सडकको निर्माण एवं स्तरोन्नति गरिनेछ। सडकको दायाँ बायाँ बायो इन्जिनियरिङलाई प्राथमिकता दिई वातावरण मैत्री सडक निर्माण गरिनेछ। लामो दूरीका सडक तथा पुलहरूको निर्माण पूर्व अनिवार्य रूपमा सर्वे, डिजाइन, ड्राइङ लगायत अनुमान, वातावरणीय प्रभाव मूल्याङ्कन, प्रारम्भिक वातावरणीय परीक्षण गरी सोको आधारमा निर्माण गरिने अभ्यासलाई प्राथमिकताका साथ कार्यान्वयन गरिनेछ। सडक तथा भौतिक संरक्षण प्रति स्थानीयहरूलाई सचेत गराउँदै सबै बस्तीमा समितिहरू गठन गरी मर्मत सम्भारको जिम्मेवारी दिई व्यवस्थित गर्न कार्यविधि बनाइनेछ। सर्वसुलभ, नियमित, भरपर्दो र सुरक्षित यातायातको सेवाको लागि निजी क्षेत्र तथा सहकारी संस्थालाई प्रोत्साहित गर्दै सहकार्य गरिनेछ। महिला, बालबालिका, बिरामी, असहाय, ज्येष्ठ नागरिक तथा अपाङ्ग मैत्री यातायात सेवा सञ्चालनमा पहल गरिनेछ। निर्माण सम्पन्न सडकहरूमा सडक रुटको व्यवस्था गर्दै यात्रु प्रतीक्षालयहरू र गन्तव्य स्थानहरूमा बस पार्क निर्माण गरिनेछ। बस्ती क्षेत्रमा सार्वजनिक यातायात सेवालाई विस्तार गरी सेवा सुविधा पहुँचमा सहज बनाइनेछ। सडक दुर्घटनालाई न्यूनीकरण गर्न आवश्यक सबै सुरक्षा उपायहरू अवलम्बन गराइनेछ। यातायात सुरक्षाको सबै मापदण्ड लागू गरी यातायातलाई सुरक्षित बनाइनेछ। सडक यातायात तथा सञ्चालन सम्बन्धी नीति, कानुन, मापदण्ड बनाई कार्यान्वयन र नियमन गरिनेछ। स्थानीय सडक, झोलुङ्गे पुल, पुलेसा सम्बन्धी गृहयोजना तर्जुमा, कार्यान्वयन, मर्मत, सम्भार र नियमन गरिनेछ। आवश्यकीय स्थानमा झोलुङ्गे पुल निर्माण कार्य सम्पन्न गरिनेछ। आवास, बस्ती विकास तथा सार्वजनिक निर्माणतर्फ
संघीय र प्रादेशिक कानुनको अधीनमा रही सार्वजनिक निर्माण, सुरक्षित बस्ती तथा बजार विकास सम्बन्धी स्थानीय नीति, कानुन, मापदण्ड बनाई अनुगमन तथा नियमन गरिनेछ। भू उपयोग नीति बनाई सो अनुसार योजना कार्यान्वयन गर्दै व्यवस्थित एवं नमुना पालिका बनाउन पहल गरिनेछ। भवन निर्माण आचार संहिता तथा न्यूनतम मापदण्डलाई प्रभावकारी रूपमा अगाडि बढाइनेछ, जसले गर्दा प्रकोपबाट हुन सक्ने सम्भावित क्षतिहरूबाट मानव तथा धनजन सुरक्षित गर्न सहयोग पुग्नेछ। आवास, बस्ती विकास र सार्वजनिक निर्माणको विकास र विस्तार योजना तर्जुमा तथा कार्यक्रम सञ्चालन गर्दा विपन्न, दलित, जनजाति र महिलालाई प्राथमिकता दिइनेछ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट भूकम्प पीडितको सन्दर्भमा पहिचान गरिएका जोखिमयुक्त वर्गलाई थप अनुदान तथा ऋणको व्यवस्था गरी सुरक्षित वासस्थानका लागि सहयोग गरिनेछ। प्रमुख बजार क्षेत्रहरूमा पूर्वाधारहरूको निर्माण तथा व्यवस्थापन गर्दै क्रमशः साना शहरी क्षेत्रको रूपमा विकास विस्तार गर्दै शहरीकरण गरिनेछ। विद्यमान बस्ती तथा समुदायमा सबै प्रकारका पूर्वाधारको सेवा सुविधा उपलब्ध गराई बसाई सराईलाई न्यूनीकरण गर्नमा सहयोग पुर्याइनेछ। प्राकृतिक प्रकोप तथा भूकम्पीय जोखिमयुक्त अति संवेदनशील क्षेत्रमा बस्तीहरूलाई एकीकृत बस्तीमा स्थानान्तरण गरिनेछ। सुरक्षित आश्रय स्थल, ज्येष्ठ नागरिक, युवा तथा बाल क्लब, पुस्तकालय समेत हुने गरी सामुदायिक भवन निर्माण गरिनेछ। वडाको उपयुक्त स्थानमा खुल्ला क्षेत्र, खेल मैदान सहित सुविधा सम्पन्न संरचनाहरू निर्माण गरिनेछ। सार्वजनिक भौतिक संरचनाहरू बाल मैत्री, अपाङ्ग मैत्री, महिला तथा ज्येष्ठ नागरिक मैत्री बनाइनेछ। नगरलाई मेट्रिक ठेगाना हाउस नम्बरिङमा जानका लागि आवश्यक व्यवस्था गरिनेछ। फोहोर मैला तथा ढल व्यवस्थापनको लागि विशेष प्राथमिकता दिइनेछ र सो कार्यको लागि सम्बन्धित निकायसँग सहकार्य गरिनेछ। नगर क्षेत्रभित्र जग्गा प्लटिङका लागि नगरपालिकासँग अनिवार्य रूपमा पूर्व स्वीकृति लिनुपर्ने कार्यलाई लागू गरिनेछ। सिंचाइतर्फ सिंचाई प्रणालीको स्तर उन्नति गरी थप नयाँ क्षेत्र र आंशिक रूपमा सिंचाई हुँदै आएका क्षेत्रमा नियमित रूपमा सिंचाई सुविधा उपलब्ध गराई कृषि उत्पादनमा वृद्धि गरिनेछ। पानीको स्थायी स्रोत तथा मुहानहरूको पहिचान तथा संरक्षण गरी सम्भाव्यताका आधारमा स्रोतहरूको सदुपयोग गर्दै खेती योग्य क्षेत्रहरूमा सिंचाई सुविधा उपलब्ध गराइनेछ। संघीय र प्रदेश सरकारको सहयोगमा अरुण नदी लगायत खोलाहरूबाट बोरिङ तथा लिफ्ट प्रणालीबाट सतह सिंचाइलाई व्यवस्थित गरी कृषि उपजहरूको उत्पादनमा वृद्धि गरिनेछ। सिंचाई सुविधा उपलब्ध नभएको खेती योग्य बाँझो जमिनमा सिंचाइका वैकल्पिक प्रविधिहरूमा प्रोत्साहित गरिनेछ। आकाशे पानी सङ्कलनका लागि प्लास्टिक पोखरी निर्माण र एक वडामा एक पोखरीको माध्यमबाट पानीको स्रोत संरक्षण समेत गरी सिंचाई र पशुपन्छीलाई पानीको व्यवस्था गरिनेछ। उपभोक्ताहरूको लागत सहभागितामा सिंचाई आयोजनाहरू सञ्चालन गर्दै आयोजनामाथि स्थानीयहरूको अपनत्व सिर्जना गर्ने, नियमित रूपमा तिनीहरूको मर्मत सम्हार गर्ने वातावरण विकास गरिनेछ। सिंचाई योजना निर्माण गर्दा क्षेत्रगत, लैङ्गिक, जातीय समानुपातिक प्रतिनिधित्व सहितको उपभोक्ता समिति गठन गरी लक्षित वर्गलाई प्राथमिकता दिइनेछ र उक्त समितिको आवश्यकता अनुरूप क्षमता अभिवृद्धि गरिनेछ। विद्युत तथा वैकल्पिक ऊर्जातर्फ ऊर्जा विकास सम्बन्धी स्थानीय नीति, कानुन, मापदण्ड योजना निर्माण गरी कार्यान्वयन, अनुगमन तथा नियमन गरिनेछ। वडा तथा बस्तीहरू सबै केन्द्रीय विद्युत प्रसारण ग्रिडबाट विद्युत आपूर्तिको व्यवस्था गरी विद्युत सेवा सुविधालाई भरपर्दो र नियमित आपूर्तिको व्यवस्था मिलाइनेछ। घर घरमा सुधारिएको चुलो तथा बायोग्यास प्रयोगलाई न्यूनीकरण गरी विद्युतीय ऊर्जाको प्रयोगलाई प्राथमिकता दिइनेछ। नाङ्गो बिजुलीको तारहरूको सट्टामा एबीसी केबलहरू ओभरहेड तथा अन्डरग्राउन्ड गर्नको लागि सम्बन्धित निकायसँग समन्वय गरी थालनी गरिनेछ। सूचना प्रविधितर्फ संघीय तथा प्रदेश कानुनको अधीनमा रही सूचना प्रविधि तथा सञ्चार क्षेत्रसँग सम्बन्धित सञ्चालन र प्रसारणको अनुमति, नवीकरण, नियमन तथा खारेजी गरिनेछ। सरकारी कार्यालयहरूमा अनलाइन मार्फत सेवा प्रवाह तथा आईसीटी प्रयोग गर्दै प्रशासनिक कार्य तथा सेवा प्रवाहलाई चुस्त तथा प्रभावकारी बनाउन समन्वय गरिनेछ।
स्थानीय स्तरमा अनलाइन सेवा, केबल टिभी तथा एफएम रेडियो सञ्चालन गर्न निजी क्षेत्र समुदायसँग सहकार्य गर्दै नागरिकहरूलाई अद्यावधिक खबर तथा सूचनाहरूबाट लाभान्वित गराइनेछ। वन वातावरण तथा विपद व्यवस्थापन नीति। कोभिड व्यवस्थापनका लागि आवश्यक पूर्व तयारी तथा बजेटको व्यवस्था गरिनेछ। वन वातावरण तथा स्वच्छताको लागि विभिन्न क्षेत्रहरूमा वातावरण मैत्री क्रियाकलापहरू सञ्चालन गर्दै हरित र सफा नगर निर्माणमा प्रोत्साहन गर्न वृक्षारोपण र बायो इन्जिनियरिङलाई प्राथमिकता दिइनेछ। वन जङ्गलको सम्वर्धन, संरक्षण र व्यवस्थापन निमित्त साझेदारी निकायसँगको समन्वयमा वन व्यवस्थापन सहयोग गरिनेछ। खाँदबारी नगरपालिकाभित्र वन क्षेत्रलाई आर्थिक रूपमा समृद्ध बनाउन उद्यमशीलता तालिम सञ्चालन गरिनेछ। नगर क्षेत्रभित्रका बाल उद्यान, पार्कहरूको विस्तार र सुधार गरिनेछ। वन डल्लेरो रोकथामका लागि प्रचार प्रसार गरिनेछ र सामुदायिक वनमा पानी पोखरी निर्माणको व्यवस्था मिलाइनेछ। वातावरण संरक्षणमा नमुना योगदान दिएका सामुदायिक वनहरूलाई पुरस्कृत गरी प्रोत्साहन गरिनेछ। जलवायु परिवर्तनको असरका बारेमा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरी स्थानीय अनुकूलन योजना निर्माण गरिनेछ। वन वातावरण तथा वन्यजन्तु सम्बन्धी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दिवसहरू मनाइनेछ। नगर क्षेत्रका सामुदायिक वनलाई व्यवस्थापन गर्न नगर वन नीति तर्जुमा गरिनेछ। सामुदायिक वन क्षेत्रमा अध्ययन अनुसन्धानको नीति तयार गर्दै वन्यजन्तु तथा चराचुरुङ्गीको अभिलेखन गरिनेछ। वन्यजन्तु जडीबुटीको प्रवर्धन गरी जीविकोपार्जनसँग जोड्न कार्यक्रम सञ्चालन गरिनेछ। विपद व्यवस्थापनको निम्ति रेड क्रस सुरक्षा निकाय, विद्यालय तहका स्काउट, राष्ट्रिय सेवा दलसँग समन्वय गरी जोखिम न्यूनीकरण सम्बन्धी तालिम सञ्चालन गरिनेछ। बाढी, पहिरो जस्ता विपदका कारण हुन सक्ने क्षतिलाई घटाउन आवश्यक पर्ने त्रिपाल, तारजाली, हिमपाइप जस्ता सामग्रीहरूको खरिद गरी भण्डारण र वितरण गरिनेछ। विपद जोखिमबाट हुने क्षति न्यूनीकरणको लागि तत्काल उद्धारको व्यवस्था गरिनेछ। खाँदबारी नगरपालिकामा रहेको दमकललाई चुस्त दुरुस्त राखी आवश्यक अग्नि नियन्त्रकहरूलाई तालिम प्रदान गर्नुका साथै आवश्यक पोसाक तथा सामग्रीको व्यवस्था गरिनेछ। नगरपालिकाको ढल निकास सम्बन्धी आयोजनाका कार्यहरू सुरुवात गरिनेछ। खानेपानी तथा सरसफाइ नीति। पर्याप्त पानीका स्रोत तथा मुहान भएका पालिकाहरूसँग सहकार्य र समन्वय गरी सुरक्षित खानेपानीमा पहुँच वृद्धि गरिनेछ। यसका लागि सिमाना जोडिएका तथा छिमेकी पालिकाहरूसँग सहकार्यमा जोड दिइनेछ। पानी मुहानहरूको संरक्षण र सम्वर्धन, दिगो उपभोगका लागि लाभान्वित समुदायको सहभागितामा खानेपानी उपभोक्ता समिति बनाई। समितिको पहलमा मुहान तथा पानी स्रोत क्षेत्रमा वृक्षारोपण एवं पानी वितरणको व्यवस्था मिलाइनेछ। पानी, मुहान र खानेपानी संरचनाको नियमित मर्मत, सम्भार, स्तरोन्नति र वितरण प्रणालीलाई व्यवहारिक र व्यवस्थित गर्दै थप क्षेत्रहरूमा खानेपानी सेवा सुविधा उपलब्ध गराइनेछ। परम्परागत पानीका स्रोतहरूको संरक्षण तथा दिगो व्यवस्थापन गर्दै थप सुविधा उपभोगका लागि विशेष जोड दिइनेछ। सुक्खा क्षेत्रहरूमा आकाशे पानी सङ्कलन, प्लास्टिक पोखरी तथा पानी भण्डारण ट्याङ्की जस्ता वैकल्पिक उपायहरू अवलम्बन गरी जीवनशैलीलाई सहज बनाइनेछ। स्थानीयहरूको सहभागितामा खानेपानी आपूर्तिलाई नियमित गर्दै एक घर एक धारालाई प्रभावकारी सञ्चालन गर्दै उब्रेको तथा खेर जाने पानीबाट परिसाबारी खेतीलाई प्रभावकारी बनाइनेछ। सार्वजनिक स्थल, कार्यालय, विद्यालय, स्वास्थ्य संस्थाहरूमा नियमित खानेपानीको व्यवस्था मिलाइनेछ। स्थानीय गैर लगायतका संस्थाहरूको समन्वय, सहकार्य एवं जवाबदेहितामा खानेपानी तथा सरसफाइ सम्बन्धी कार्यक्रम प्रभावकारी ढङ्गबाट कार्यान्वयन गरिनेछ। वडा नम्बर 9 मा रहेको ल्यान्डफिल साइटलाई थप व्यवस्थित गरिनेछ। ल्यान्डफिल साइटमा जम्मा भएका फोहोर मैला मोहोरमा परिणत गर्न कुहिने र नकुहिने फोहोरको वर्गीकरण गरी प्राङ्गारिक मल प्रशोधन केन्द्रको व्यवस्थाका साथै नसड्ने फोहोरको उचित व्यवस्थापन गरिनेछ। फोहोर मैला व्यवस्थापनमा नागरिकलाई सचेतना कार्यक्रम सञ्चालन गरी फोहोर मैला सङ्कलन व्यवस्थित गरिनेछ। ल्यान्डफिल साइटसम्म फोहोर लैजान 12 महिना सवारी साधन सञ्चालनको निमित्त बाटोको सुधार गरिनेछ।
व्यवस्थित ढल व्यवस्थापनमा नजोडिएका क्षेत्रलाई सेवा दिन निजी क्षेत्रको साझेदारीमा सक्षम मेसिन प्रयोगको व्यवस्था मिलाइनेछ। महिला बालबालिका तथा लक्षित समूह सम्बन्धी नीति कानुनले प्रतिबन्धित गरेको बाल विवाह, बहुविवाह, घरेलु हिंसा, लैङ्गिक हिंसा, मानव बेचबिखन जस्ता कुरीतिको अन्त्यका लागि सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। विपन्न वर्गका महिलाहरूको सशक्तिकरणका लागि आयमूलक एवं सचेतना प्रवर्धन हुने र स्वरोजगारमूलक अवसरहरू सिर्जना गर्ने कार्यक्रमहरू तर्जुमा गरी कार्यान्वयन गरिनेछ। महिलाहरूको राष्ट्रिय पर्व तीज कार्यक्रमलाई संस्कृति संरक्षणसँग आबद्ध गरी मनाउन सचेतना कार्यक्रम तयार गरिनेछ। महिला हिंसा विरुद्धको 16 दिने अभियान तथा अन्तर्राष्ट्रिय महिला दिवस मनाउन विशेष कार्यक्रम सञ्चालनका लागि निरन्तरता दिइनेछ। घरेलु हिंसामा परेका पीडित महिलाहरूलाई न्याय एवं क्षतिपूर्ति दिलाउन विशेष पहल गरिनेछ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक उपशाखाबाट प्रवर्धित महिला संस्था र समितिहरूलाई चालू कोष स्थापना गरी बिउ पुँजीको रूपमा सहयोग गर्ने कार्यलाई निरन्तरता दिइनेछ। लैङ्गिक हिंसामा परेका पीडित व्यक्तिहरूको सहयोगका लागि लैङ्गिक हिंसा निवारण कोष सञ्चालन कार्यविधि अनुरूप खर्च गर्ने गरी आवश्यक रकमको व्यवस्था गरिनेछ। आर्थिक रूपमा विपन्न एकल महिलाहरूको सहयोगका लागि एकल महिला सुरक्षा कोषको स्थापना गरिनेछ। आय आर्जनमा वृद्धि गर्नका लागि सिप र क्षमता विकास हुने खालका कार्यक्रमहरू सञ्चालन गरिनेछ। प्रत्येक वडामा बाल क्लब गठन गर्ने प्रक्रियालाई निरन्तरता दिइनेछ। खाँदबारी नगरपालिकाका वडा नम्बर 3 र 5 लाई बाल मैत्री वडा घोषणाका लागि सूचक पूरा गर्ने गतिविधि सञ्चालन गरिनेछ। विद्यालय विमुख घरमा आमा नभएका र विपन्न परिवारका किशोरीहरूका लागि जीवन उपयोगी सिप प्रदान गर्ने र आय आर्जनका क्रियाकलापमा संलग्न गराउन व्यावसायिक सिप विकास तालिम दिई व्यावसायिक अनुदान आर्थिक क्रियाकलापमा संलग्न गराउने नीति अवलम्बन गरिनेछ। ज्येष्ठ नागरिकहरूको सफलताको जीवन कहानीबाट युवा पिँढीलाई प्रोत्साहित र प्रेरित गराउनका लागि अन्तर्पुस्ता सिप हस्तान्तरण कार्यक्रमहरू सञ्चालन गरिनेछ। समूह मार्फत सञ्चालन गरिने सामाजिक तथा आर्थिक समृद्धि र जनचेतना अभिवृद्धि हुने कार्यक्रमहरू महिलाहरूलाई प्राथमिकता दिने व्यवस्था मिलाइनेछ। महिला मजदुरहरूलाई समान कामका लागि समान ज्याला अभियान सञ्चालन गर्न सरकारवाला र निर्माण व्यवसायीसँग छलफल गरी ज्यालामा समानता कायम गर्न प्रयास गरिनेछ। ज्येष्ठ नागरिक परिचय पत्र र अपाङ्गता परिचय पत्र वितरण कार्यका लागि शिविर सञ्चालन कार्यलाई निरन्तरता दिइनेछ। लक्षित वर्गको उत्थानको लागि तथ्याङ्क सङ्कलनको कार्य अगाडि बढाइनेछ। सरकारवालाहरूसँगको छलफलबाट लक्षित वर्गको आवश्यक कार्यविधिहरू तयार गरी कार्यान्वयनमा ल्याइनेछ। अपाङ्गता पुनर्स्थापनाका लागि विविध क्रियाकलापहरू सञ्चालन गरिने नीति अवलम्बन गरिनेछ। खानेपानी सुदृढीकरणको कार्यक्रमलाई प्राथमिकतामा राखी प्रक्रिया अगाडि बढाइनेछ। बालबालिकालाई लागू औषध दुर्व्यसनबाट बचाउनका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। बाल उद्यान पार्कहरू क्रमशः सुधार गर्ने तथा नयाँ निर्माण गरिँदै लगिनेछ। कोभिड-19 का कारण बालबालिकामा परेको मानसिक असर कम गर्न सृजनात्मक अनलाइन प्रतियोगिता, नैतिक शिक्षा, सकारात्मक सोच र व्यवहार सम्बन्धी कार्यक्रम सञ्चालन गर्न समन्वय गरिनेछ। एकल महिलाहरूको समूह गठन गरी सशक्तिकरणका लागि रोजगारीमूलक कार्यक्रम सञ्चालन गरिनेछ। प्राविधिक शिक्षा अध्ययन गर्ने नगर क्षेत्रका दलित वर्गका विद्यार्थीहरूलाई विशेष सुविधा प्रदान गर्न प्रयास गरिनेछ। विभिन्न क्षेत्रमा सिप विकासका लागि आवश्यक पर्ने प्रशिक्षकका लागि प्रशिक्षक प्रशिक्षण टिओटी तालिमको व्यवस्था मिलाउने नीति अवलम्बन गरिनेछ। 80 वर्षभन्दा माथिका सबै ज्येष्ठ नागरिकहरूलाई चाडपर्व बापतको खर्च बापत प्रदान गरिने रु 2000 को व्यवस्थालाई निरन्तरता दिइनेछ। नगरभित्रका 90 वर्ष पूरा भएका ज्येष्ठ नागरिकहरूको अनुभवलाई अन्तर्पुस्ता हस्तान्तरणका लागि अनुभव आदान प्रदानको सङ्गालो प्रकाशन गरिनेछ। नगरपालिकाको स्रोतबाट सञ्चालित आयोजनामा महिलाहरू मात्र भएको उपभोक्ता समितिले समय सीमाभित्र निर्माण कार्य सम्पन्न गरेमा खर्च रकमको 3% रकम पुरस्कार स्वरूप दिने कार्यलाई निरन्तरता दिइनेछ।
करुणा फाउन्डेसनसँगको सहकार्यमा गरिरहेको अपाङ्गता सम्बन्धी कार्यलाई निरन्तरता दिइनेछ। सुशासन सम्बन्धी नीति संविधान एवं स्थानीय सरकार सञ्चालन ऐनमा गरिएको प्रावधान अनुसारका कार्य सम्पादनका लागि आवश्यक सबै प्रकारका ऐन नियम, कार्यविधि, निर्देशिका एवं मापदण्डहरूको निर्माण गरी राजपत्रमा प्रकाशन गरी सार्वजनिक गर्दै कार्यान्वयनमा ल्याइनेछ। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले व्यवस्था गरेको समिति एवं कार्य प्रकृतिका आधारमा गठन गरिएका समितिहरूलाई पूर्णता दिँदै कार्यक्षेत्रको स्पष्टताका साथ कार्य सम्पादनमा प्रभावकारिता ल्याइनेछ। जवाबदेहिता एवं पारदर्शिता अभिवृद्धिका लागि नागरिक बडापत्र लगायत सामाजिक जवाबदेहिताका औजारहरूको प्रयोग गरिनेछ। लैङ्गिक तथा सामाजिक समावेशीकरण नीति तर्जुमा गर्नुका साथसाथै सबै योजना तर्जुमा कार्यमा मूल प्रभावीकरण गरिनेछ। नागरिकलाई प्रवाह गरिने सेवा सहज, सुस्त, दुरुस्त र थप व्यवस्थित गरिनुका साथै जिम्मेवारीमा स्पष्टता ल्याउन संस्थागत क्षमताको अभिवृद्धि गरिनेछ। नगरपालिकामा कार्यरत कर्मचारीहरूलाई बढुवा गर्ने नीतिगत व्यवस्था मिलाइनेछ। कर्मचारीसँग कार्य सम्पादन सम्झौता गर्ने कामलाई तीव्रतामा नतिजामा सूचकका आधारमा आधारित बनाई सोबाट प्राप्त उपलब्धिलाई कार्य सम्पादन मूल्याङ्कनसँग आबद्ध गरिनेछ। योजना तर्जुमा कार्यान्वयन, लेखा व्यवस्थापन, आन्तरिक परीक्षा प्रणालीलाई प्रविधिमा आधारित बनाई वित्तीय अनुशासन कायम राखिने तथा बेरोजु शून्य बनाउन प्रयास गरिनेछ। नगरवासीलाई प्रवाह गरिने सेवालाई सहज र प्रविधि मैत्री बनाइनेछ। नगरवासीका गुनासो सुनवाई कार्यलाई व्यवस्थित बनाइनेछ। नागरिकले गरेका सबै क्रियाकलापको जानकारी गराउन, नगरपालिकाले गरेका सबै क्रियाकलापहरूको जानकारी गराउन सार्वजनिक सुनवाईलाई नियमित गरिनेछ। खाँदबारी नगरपालिकाबाट प्रदान गरिने विभूषण, मान, पदवी, प्रशंसा, सुशोभन प्रदान आदि प्रदान गरिने व्यक्तिहरूको छनौट पारदर्शी तरिकाबाट गरिनेछ। सबै पदाधिकारी र कर्मचारीलाई परिमाण प्रति उत्तरदायी बनाउन कार्य सम्पादन सम्झौता अनिवार्य गरिनेछ। यो व्यवस्था विद्यालय स्तरसम्म लागू गरिनेछ। नगरवासीले छिटो छरितो सेवा प्राप्त गर्न कार्यालयमा हेल्प डेस्कको व्यवस्था गरी निःशुल्क फारमहरू उपलब्ध गराउने र कार्यालय परिसरभित्र बिचौलियाको प्रवेशमा रोक लगाउने व्यवस्था मिलाइनेछ। सबै वडा कार्यालयहरूमा विद्युतीय हाजिरीको व्यवस्थालाई नियमित र भरपर्दो बनाइनेछ। सीसी क्यामेरा जडान गरी अनुगमन कार्यलाई प्रभावकारी बनाइनेछ। ज्येष्ठ नागरिक लगायत शारीरिक रूपमा अशक्तहरूका लागि कार्यालयमा छुट्टै प्रतीक्षालयको व्यवस्था गरी सेवा प्रवाहमा प्राथमिकता दिइनेछ। कर्मचारी तथा जनप्रतिनिधिहरूको क्षमतालाई विकास गर्न समसामयिक विषयवस्तुका सन्दर्भमा आवश्यकता पहिचान गरी न्यूनतम एक व्यक्ति एक तालिमको व्यवस्था मिलाइनेछ। कर्मचारी तथा जनप्रतिनिधिहरूको सकारात्मक सोचको विकासका लागि तनाव व्यवस्थापनमा सहयोग पुर्याउन विभिन्न तालिमको प्रबन्ध गरिनेछ। कर्मचारीहरूले कार्यालय समयभन्दा बाहिरको समयमा समेत कार्य गर्नुपर्ने अवस्था हुने हुँदा उपयुक्त सूचक निर्धारण गरी थप प्रोत्साहन प्रदान गरिनेछ। असल अभ्यास थालनी गरेका अन्य स्थानीय तहसँग अनुभव आदान प्रदानका लागि जनप्रतिनिधि र कर्मचारीहरूलाई भ्रमणको आवश्यक व्यवस्था मिलाइनेछ। व्यवहारमा सदाचार शून्य पार्नु भ्रष्टाचार भन्ने अभियानलाई सफल पार्न जनस्तरसम्म आम सञ्चार जगत र नागरिक समाजको सहकार्यमा सुशासन र सुदृढीकरण अभियान सञ्चालन गरिनेछ। नगरपालिकामा रहनुभएका आम सञ्चार जगतको सहयोगमा नगरपालिकाले गरेका गतिविधिहरूको अभिलेखीकरण गरिनुका साथै सञ्चारकर्मीहरूको क्षमता अभिवृद्धिका कार्यक्रमहरू सहकार्य र समन्वयमा गरिनेछ। न्यायिक समितिका कामहरूलाई बढी व्यवस्थित, पारदर्शी र उत्तरदायी बनाउन न्यायिक समितिको कार्यलाई न्यायिक मैत्री बनाइनेछ र अभिलेख व्यवस्थापनलाई डिजिटाइज गरिनेछ। यसका गतिविधिहरूलाई खाँदबारी दर्पण मुखपत्रमा प्रकाशित गरिनेछ। न्यायिक समितिका पदाधिकारी तथा कर्मचारीहरूलाई क्षमता अभिवृद्धि गरी सबै वडा कार्यालय समेतका मेलमिलापकर्ताहरूलाई सूचीकृत गरी तालिम प्रदान गरिनेछ।
भौतिक विकास एवं निर्माण कार्य गर्दा, योजना कार्यान्वयन गर्दा, कार्यक्रम सञ्चालन गर्दा मानवीय मूल्य मान्यतालाई सम्मान पुग्ने गरी मानव अधिकारका स्वीकृत मापदण्डलाई व्यवहारमा रूपान्तरण गर्ने व्यवस्था मिलाइनेछ। न्यूनतम जनशक्तिबाट कार्यक्रम सम्पादन गराउन कर्मचारी उत्प्रेरणामा जोड दिइनेछ। यसका लागि अत्यावश्यक प्राविधिक जनशक्ति र सहयोगी कर्मचारीहरू करारबाट परिचालन गरिनेछ। खाँदबारी नगरपालिकाको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण 2076 अनुसार नयाँ दरबन्दी संरचना तयार भइसकेको हुँदा आगामी आर्थिक वर्षमा सो दरबन्दी संरचना अनुसार कर्मचारी परिचालन गरिनेछ। नगरपालिकाबाट हुने आर्थिक कारोबारलाई अनलाइन मार्फत भुक्तानी गर्ने प्रणालीलाई अवलम्बन गरिनेछ। नगरपालिकामा हुने निर्माण कार्यहरूको गुणस्तरीयता कायम गर्नको लागि तयार गरिएको पूर्वाधार परीक्षण प्रयोगशालाको प्रयोग गरिनेछ। सूचना प्रविधि नीति नगरपालिकाको नीति, कार्यक्रम, निर्णय तथा प्रगति समीक्षाहरूका बारेमा सर्वसाधारणलाई वेबसाइट एवं अन्य प्रकाशनहरू मार्फत जानकारी गराइनेछ। नगरपालिका र अन्तर्गतका कार्यालयहरूको सेवा तथा कार्यहरूलाई व्यवस्थित र उत्तरदायी बनाउनका लागि हेलो खाँदबारी एपको विकास गरिनेछ। नगरपालिकालाई अझ सूचना मैत्री बनाउन सूचना केन्द्र स्थापना गरी अभिलेख व्यवस्थापन कार्यलाई थप व्यवस्थित गरिनेछ। लेखा, जिन्सी, पञ्जीकरण, विद्यालय तथ्याङ्क, योजना लगायतका अधिकांश विषयहरू सफ्टवेयर मार्फत अद्यावधिक गराइनेछ। नगर प्रोफाइललाई वार्षिक रूपमा अद्यावधिक गरिनेछ। घटना दर्ता लगायतका ढड्डामा रहेका अभिलेखहरूको सुरक्षित भण्डारणका लागि डिजिटल कपी तयार गरी नगरपालिकाको सर्भरमा राख्ने व्यवस्था मिलाइनेछ। स्मार्ट अफिसको अवधारणाका साथ नगरपालिकाभित्र विभिन्न वैकल्पिक प्रविधिको प्रयोग गरी कागजको प्रयोगलाई न्यूनीकरण गरिनेछ। गुनासो व्यवस्थापनको लागि गुनासो सुनवाई ट्र्याकिङ पद्धति निर्माण गरी मोबाइल एप्लिकेसनको प्रयोगबाट सम्बोधन गर्ने व्यवस्था मिलाइनेछ। सम्पूर्ण कर्मचारीहरूको सूचना प्रविधि प्रयोगको क्षमता विकासको लागि सिकाइ, तालिम तथा गोष्ठी कार्यक्रमको व्यवस्था मिलाइनेछ। प्रविधि मैत्री बैठक कक्ष तथा नगर सभाहरूको निर्माण गरिनेछ। सामाजिक परम्परागत भाषा, वेशभूषा तथा संस्कृतिहरूसँग सम्बन्धित सम्पदाहरूलाई डिजिटल अभिलेखीकरण गर्ने व्यवस्था मिलाइनेछ। सेवाग्राहीले सामान्य सेवाहरू जस्तै निवेदन, पेश, सिफारिस, प्रमाणित लगायतका अन्य कागजी प्रक्रियाहरू अनलाइनको माध्यमबाट नै पुरा गर्ने साथै डिजिटल दस्तावेज प्रदान गर्ने प्रणालीको विकास गरी प्रयोगमा ल्याइनेछ। नगरपालिकाभित्र सञ्चालित कम्प्युटर तथा सूचना प्रविधि तालिमको व्यवस्थापनमा कार्यरत प्रशिक्षकहरूको न्यूनतम योग्यता तोक्ने तथा प्रशिक्षकको प्रशिक्षण क्षमताको परीक्षण लिने व्यवस्था मिलाइनेछ। कृषकहरूलाई नगरपालिकाको एकीकृत सूचना प्रणालीमा आबद्ध गरी आधुनिक खेती, पशु, बाली लगायतको सूचना तथा जानकारीहरू सहज र बुझ्ने तरिकाले अनलाइन माध्यमबाट निरन्तर प्रवाह गरिरहने व्यवस्था मिलाइनेछ। सम्पूर्ण लिखित दस्तावेजहरू डिजिटाइज गरी डाटाबेस बनाई सुरक्षित गर्ने प्रणालीको विकास गरी प्रयोगमा ल्याउनेछ। आयोजना तथा कार्यक्रम तर्जुमा गर्दा नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074, अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन 2074, नगरपालिकाको पहिलो आवधिक योजनामा रहेका रणनीति र नगरपालिकाको मध्यकालीन खर्च संरचनाले लिएको प्राथमिकतालाई प्रमुख आधार मानिएको छ। संघीय सरकार र प्रदेश सरकारबाट नगरभित्रका केही महत्त्वपूर्ण आयोजनाको सम्बोधन भई बजेट विनियोजन समेत भएको छ भने नगरपालिकाका निर्माण सुरु हुन बाँकी वडा नम्बर 3 र वडा नम्बर 10 का 2वटा कार्यालय भवन निर्माणका लागि लागत साझेदारीको बजेट प्राप्त भइसकेको छ। आगामी आर्थिक वर्षमा निर्माण गरिनेछ। निर्माणाधीन वडा भवनहरूको निर्माण कार्य सम्पन्न भई नवनिर्मित भवनबाट सेवा दिइनेछ। नगरपालिकाको सुविधा सम्पन्न प्रशासनिक भवन निर्माणको कार्यका लागि संघीय सरकारसँगको सहलगानीमा आगामी आर्थिक वर्षमा सुरुवात गरिनेछ।
यातायात विस्तारका क्षेत्रमा महत्त्वपूर्ण ठानिएका सडकहरूको निर्माण तथा स्तरोन्नति कार्य प्राथमिकताका साथ अगाडि बढाइनेछ। खानेपानी व्यवस्थापन र आपूर्तिलाई प्राथमिकता दिई आयोजना निर्माण गरिनेछ। साथै लिफ्ट प्रविधिबाट खानेपानी आपूर्ति गर्ने आयोजनालाई समयमै सम्पन्न गर्न पहल गरिनेछ। खालेडाँडा खानेपानी आयोजनाको निर्माण कार्य गरिनेछ। सिँचाइलाई व्यवस्थित बनाउन विभिन्न निकायहरूसँग साझेदारी गरिनेछ। नगरपालिका क्षेत्रको ढल निकास व्यवस्थापनको लागि सङ्घ सरकारको लगानीमा आगामी वर्षदेखि कार्य आरम्भ गरिनेछ। खेल मैदानहरू निर्माण कार्यमा तदारुकता दिइनेछ। कभर हल निर्माण कार्य सुरु गरी सम्पन्न गरिनेछ। अब म आगामी आर्थिक वर्ष 2078-79 को लागि प्रस्तावित आय र व्ययको विश्लेषण प्रस्तुत गर्ने अनुमति चाहन्छु। नगरवासीहरूको विकासप्रतिको उत्कट चाहना, विभिन्न निकायहरूबाट प्राप्त हुने रकममा नगरपालिकाले राख्नुपर्ने अनिवार्य सहभागिता बापतको कोषको रकमलाई व्यवस्थापन गर्नुपर्नेछ। आर्थिक कठिनाइका बावजुद आन्तरिक करमा आगामी आर्थिक वर्षमा पनि वृद्धि नगरी करको दायरालाई मात्र फराकिलो पारिएको छ। नगरवासीहरूले करप्रतिको कर्तव्य निर्वाह गर्नुहुनेछ भन्ने विश्वासका साथै नगरपालिकालाई प्राप्त हुने बजेटको उचित सदुपयोग गर्दै आवधिक योजनाको रणनीति तथा विषयगत समिति लगायत सरकारवालाहरूको सबैको सुझाव र सल्लाह समेतलाई आधार मानि आर्थिक वर्ष 2078-79 को लागि नगरपालिकाको तर्फ 65,15,72,800 को अनुमानित आय व्ययको बजेट प्रस्तुत गरेको छु। उल्लेखित अनुमानित रकम मध्ये सङ्घीय समानीकरणबाट रु 17,85,00,000, सङ्घीय सशर्तबाट रु 26,32,00,000, सङ्घीय सशर्त पुँजीगत अनुदानमा रु 2,74,00,000, सङ्घीय विशेष अनुदान पुँजीगत तर्फ रु 50,00,000, सङ्घीय समपूरक अनुदान पुँजीगत रु 2,44,00,000, सङ्घीय राजस्व बाँडबाट 8,28,47,000, प्रदेश समानीकरणबाट रु 1,06,22,000, प्रदेश राजस्व बाँडबाट रु 96,38,800, नगरपालिकाको आन्तरिक आम्दानी बचत समेत गरी रु 5 करोड आय हुने अनुमान गरेको छु। यसै गरी आर्थिक वर्ष 2078-79 मा विनियोजित कुल बजेट 65,15,72,800 मध्ये विषयगत क्षेत्रका लागि निम्नानुसार बजेट विनियोजन गरेको छु। आर्थिक विकास क्षेत्रका लागि रु 1,20,00,000, सामाजिक विकास क्षेत्रका लागि रु 2,35,00,000, पूर्वाधार विकास क्षेत्रका लागि रु 1 करोड, वन वातावरण तथा विपद व्यवस्थापन क्षेत्रका लागि रु 40,00,000, सुशासन तथा संस्थागत विकास क्षेत्रका लागि रु 42,25,800 विनियोजन गरेको छु। त्यसै गरी वडागत आयोजनाका लागि हरेक वडामा 40 लाखका दरले रु 4 करोड 40 लाख विनियोजन गरेको छु। नगर गौरवको आयोजनाका लागि रु 1 करोड, वडा भवन निर्माणका लागि रु 3 करोड, मेसिनरी औजारका लागि रु 30 लाख, आयोजना व्यवस्थापनका लागि रु 40 लाख, फर्निचर तथा फिक्सरका लागि रु 30 लाख, सवारी साधनका लागि रु 20 लाख, डीआर, डीपीआर र आईईका लागि रु 40 लाख, जग्गा व्यवस्थापनको लागि 1 करोड विनियोजन गरेको छु। नगरपालिकातर्फ प्रशासनिक खर्चको लागि रु 11 करोड 78,47,000 विनियोजन गरेको छु। यसै गरी नगरपालिकामा रहेका विभिन्न कोषहरूमा निम्नानुसार रकम विनियोजन प्रस्ताव गरेको छु। मर्मत सम्वाद कोषमा रु 1 करोड, समपूरक कोषमा रु 2 करोड, वातावरण संरक्षण कोषमा रु 20 लाख, आकस्मिक कोषमा रु 10 लाख, प्रकोप व्यवस्थापन कोषमा रु 1 करोड 50 लाख, कर्मचारी कल्याण कोषमा रु 20 लाख। यसै गरी सङ्घीय सरकारबाट सशर्त अनुदानतर्फ 32 करोड बजेट प्राप्त बजेट तथा कार्यक्रम समेत प्राप्त भइसकेको अवस्था छ। अन्त्यमा प्रस्तुत नीति तथा कार्यक्रममा रहित भएका बजेट विनियोजनमा विगतका वर्षहरूमा झैँ आगामी दिनहरूमा समेत तपाईँ सबै नगरसभा सचिवहरूको सक्रिय सहभागिता हुनेछ भन्ने विश्वास लिएको छु। आदरणीय नगरवासी
महानुभावहरूले नगरको विकासमा क्रियाशीलता देखाउने क्रमलाई निरन्तरता दिनुहुनेछ भन्ने आशा तथा भरोसा नगरपालिकाले लिइरहेको छ। सबै पत्रकार मित्रहरूले हामीले गरेका कार्यहरूको जनतालाई सूचित गराइरहनुहुनेछ। त्यसैगरी नगरपालिका सबका सबै कर्मचारी मित्रहरूले नगरवासीलाई सुशासनको प्रत्याभूति दिई नगरपालिकाको चौतर्फी विकासका प्रयासलाई कर्तव्यनिष्ठ भई लागिरहनुहुनेछ भन्ने आशा लिएको छु। आदरणीय सभासदज्यूहरू र आदरणीय नगरवासी आमा बुवा दिदी बहिनी दाजुभाइहरू, खादबारी नगरपालिकाले आगामी आर्थिक वर्ष 2078-79 का लागि लिएको नीति कार्यक्रम र बजेटलाई प्रस्तुत गर्ने क्रममा मैले केही विषयहरू छुटेका र तिनीहरूलाई फेरि प्रस्तुत गर्नुपर्ने पनि अनुभूति गरेको छु। यसका लागि हाम्रा सभासदज्यूहरूले सुझावहरू राख्नुहुनेछ। हामीले अनुरोध गरेका छौं कि सुझावहरू अनलाइन मार्फत पठाउन पनि सकिनेछ र हामीले हाम्रो फेसबुक पेजलाई पनि खुल्ला गरेका छौं र त्यो फेसबुक पेज मार्फत पनि हामीलाई सुझावहरू प्रदान गर्न सक्नुहुनेछ। यसकारण सबै नगरवासी महानुभावहरूलाई अनलाइन वा फेसबुक पेज मार्फत सुझावहरू राखेर यो वार्षिक नीति तथा कार्यक्रम र बजेटलाई व्यवस्थित बनाउनका लागि सहयोग गर्नुहुनेछ भन्ने म हार्दिकतापूर्वक निवेदन पनि गर्न चाहन्छु। र आदरणीय नगरवासी आमा बुवा दिदी बहिनी दाजुभाइहरू, हामी अहिले यो कोभिडको प्रकोपका कारण अत्यन्त अस्तव्यस्त अवस्थामा छौं। नगरपालिकामा निषेधाज्ञा जारी भएको छ र यो निषेधाज्ञाको अवस्थाले हामीलाई सबै क्षेत्रमा अत्यन्त कठिनाई सिर्जना भएको छ। निर्माण क्षेत्रमा कठिनाई सिर्जना भएको छ, दैनिक जनजीवनमा अस्तव्यस्तता सिर्जना भएको छ। यी सबै चिजहरूलाई व्यवस्थित गर्नका लागि यहाँहरूको अमूल्य सहयोगको अपेक्षा नगरपालिकाले गरेको छ। यसकारण यहाँहरूको अमूल्य सहयोगले मात्रै हामी सबै गतिविधिहरूलाई व्यवस्थित बनाउन र सम्पन्न गर्न सक्नेछौँ। त्यसकारण सम्पूर्ण महानुभावहरूमा म हार्दिक अपिल गर्दै र आज यो असार 10 गते संविधानले व्यवस्था गरेको दिन सबै स्थानीय तहहरूले आफ्नो नीति कार्यक्रम र बजेट प्रस्तुत गर्नुपर्ने आवश्यक दिन भएको कारणले हामीले खादबारी नगरपालिकाको तर्फबाट पनि आजकै दिन नीति कार्यक्रम र बजेटहरू प्रस्तुत गरेका छौं। अब हामी नियमित रूपमा यो बजेट कार्यक्रमहरूलाई छलफल अगाडि बढाउने छौं र यो छलफलका लागि हामीले विशेष सूची निर्धारण गरेर सबै सभासदज्यूहरूलाई प्रेषण गर्नेछौं र त्यसका आधारमा हामी अब आगामी दिनमा यो छलफल कार्यक्रम निरन्तर गरेर असारको 25 गतेसम्ममा हामीले यो बजेट तथा नीति कार्यक्रमलाई पारित गरेर अगाडि जानुपर्नेछ। त्यसकारण यसमा पनि सबै सभासदज्यूहरूले आफूलाई सक्रिय सहभागी गराई आफ्नो अमूल्य सुझावहरू सहित नीति कार्यक्रम तथा बजेट पास गर्नका लागि सहयोग गर्नुहुन म हार्दिक निवेदन गर्दै आज यो नीति कार्यक्रम तथा आगामी आर्थिक वर्षका लागि प्रस्ताव गरिएको आर्थिक विधेयक, विनियोजन विधेयक लगायतको वार्षिक बजेटलाई यही अन्त्य भएको म हार्दिक निवेदन गर्दछु। धन्यवाद, नमस्कार। सबैलाई धेरै धेरै धन्यवाद। एकदम नयाँ प्रतिनिधिबाट सभा सम्पन्न भयो।